हेलो एभ्रिवान, सेवा नमस्ते। यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। सो गाइज, आज पनि फेरि अर्को नयाँ मुखबान भिडियो लिएर हजुरको माझमा रूपा उपस्थिति भइसकेको छु। हजुरले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने मलाई धेरै आशा छ। सो गाइज, आजको मेरो स्पेसली खानामा चाहिँ के छ हेर्नुहोस् त है। यो टुक्रुकेको सब्जी हो, टुक्रुके करेला। अनि यो करेलाको अचार बनाएको, यो सिकुटी र घिरौला, सिकुटीमा घिरौला मिसाएको जस्तै। यो चाहिँ टमाटरको अचार यस्तै छ है हजुर। अब अस्ति दसैँ आउँदा घिरौलाको दिन गए भन्थे, आज चाहिँ अब घिरौलाको दिन आयो भन्नु पर्यो। दसैँ सक्यो, अब सिकुटीमा घिरौला मिसाउँदा यस्तो दामी हुन्छ त गाइज, मिठो हुन्छ नि घिरौलाको सिकुटीहरू। ल फर्स्ट बाइट हजुरलाई, मलाई खुर्सानीमै छ ठाडे। घिरौलामा सिकुटी दामी हुन्छ। टमाटर र आलुको अचार बनाएको, धनियाँ लाएर। टुक्रुके चुच्चे करेला भन्छ नि यसलाई। घिरौलाको दिन चाहिँ आयो। अब चाहिँ सिकुटी, दसैँको सिकुटीमा घिरौला मिसाउने दामी। दामी भन्छ। चुच्चे करेला दामी। करेला दामी भन्छ है। ठाडे खोर्सानी पिरो हुन्छ। सिकुटी अच्छा।
दामी भयो chocolate daal हो पेपर पनि सिद्धिरहेछ चुच्चोकरलाई दामी दामी भयो दामी भयो फाइनली अब मेरो भिडियो के अरे 1 प्लेट भात खाइयो फेरि अर्को नयाँ मुखमान भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु बाई बाई सबैलाई मेरो माया छ